नमस्ते साथीहरू, यो कथा वाचन गर्ने मौका दिनुभएकोमा लेखक आदरणीय बिनाथिङ तामाङज्यूलाई आभार व्यक्त गर्दै सुरु गर्छु उहाँको याम्बुनेर कथा संग्रहमा संग्रहित कथा गङ्गारामको साइकल। बाहिर बलेसीमा मिठो सङ्गीतको तप्कना सहित खसिरहेको झरीको मधुर आवाज मेरा कानसम्म निरन्तर आइरहेकै छ। सँगसँगै चिसो बतास कोठाभरि आइपुगेको छ। बन्द कोठाभित्र यो बतास कताबाट छिरिआउँछ? किन र कसरी आइपुग्छ यो आवाज? उल्टिँदो छु, पल्टिँदो छु, तन्द्राबाट मुक्त भएको छु। मेरा आँखा पूर्णतः खुलेका छन्। बाहिर दिन छिप्पिँदै गरेको सङ्केत झ्याल ढोकाका काप कापबाट छिरेर पसेको उज्यालोले गरिरहेको छ। आप्पाले बनाएको घरका झ्याल ढोका बलिया छन्। अग्राहकका चौकस र पल्लाहरू हालिएका छन्। तिनै झ्याल ढोका छेडेर बतास, प्रकाश र आवाज कोठाभित्र छिरेका छन्। मान्छेले प्रकृतिलाई बन्देज गर्न नसक्दो रहेछ। प्रकृतिले चाहे मान्छेलाई बाँध्न, खण्डित गर्न र ध्वस्त पार्न सहजै सक्ने रहेछ। निमेषभरमै जीवनमा पूर्ण विराम लगाउन सक्ने रहेछ। यस बखत म यस्तै सोच्दै थिएँ। घरको पूर्व उत्तरतिरको कोठाको खाटमा पल्टिरहेकी थिएँ। भरे दिउँसोको सारा योजना चौपट हुने भएकोले दुखी भइरहेकी थिएँ। हप्ता दिनदेखिको योजना थियो साथीहरूसँग मदन गौचनको बगैँचामा आँप टिप्न जाने। मदन गौचनले आफ्नो बगैँचामा बेसरी आँप फलेको बताएको थियो। आँप पाक्ने बेला त भएको थिएन, तर हामी काँचो आँप नुनसँग चोपेर खान अघिल्लो वर्षदेखि नै पल्किएका थियौँ। त्यसपछि तल्लो सिमेन्ट रोडलाई दायाँ पारेर बगिरहेको कर्रा खोलामा पौडी खेल्न जाने, बल्छी लैजाने, मौका परे माछा मार्ने, मौका नपरे स्कुलको छानोमा चढेर डिन सरको झ्याल चियाउने। डिन सर सावित्रीको घरमा एउटा कोठा भाडामा लिएर बस्थे। सावित्रीको घर स्कुलको पछाडिपट्टि थियो। डिन सरले भर्खरै कुनै केटी भगाएर ल्याएको कुरा सावित्रीले नै हामीलाई बताएकी थिए। ह्यान्डसम डिन सरले कस्ती केटी भगाएर ल्याउनु भएछ? यो कुतूहल स्कुलका सबै विद्यार्थीहरूमा उब्जिएको थियो। हामी त्यो कुतूहल मेटाउन आतुर थियौँ। एकाएक परेको पानीले पो सबै योजना खत्तम भएको थियो। त्यो शनिबारलाई मनमने सराप्दै अबेरसम्म म ओछ्यानमै पल्टिरहेकी थिएँ। ओइ, आजै उठेन यो काली ध्वासी? के साह्रो अल्छी भएको हो? ओ कालीको आपा, हेर हेर, तिम्रो छोरी किन उठेन है? तलको भान्सा घरबाट भर्याङ, चोटा, कोठा हुँदै म भएसम्म आमाको तिखर आवाज आइपुग्यो। आमाले जहिले मलाई काली ध्वासी भन्नुहुन्थ्यो। मेरो गहुँगोरो रङमाथिको प्रेम थियो वा व्यङ्ग्य, मैले कहिले ठम्ब्याउन सकिनँ। आमाको तिखो आवाजले म झनै दिक्क भएँ। पातलो दोलाई ओढेकी थिएँ। छातीदेखि सरक्क तानेर टाउको सम्मै ढाकेँ। केही बेरमै बाहिरबाट ढोका ढकढक भइहाल्यो। पक्कै आप्पा हुनुहुन्थ्यो। आप्पाको त पदचाप सुनेरै म थररै हुन्थेँ। खै कस्तो डर थियो। आप्पा बोल्नुहुँदा शब्दै पछि हल्लिरहने उहाँको मसिना र लामो जुङ्गा देखेरै भित्रभित्रै म हल्लिन्थेँ, काँप्थेँ। अनुहारमा ससाना दाग जस्ता बिबिराहरू थिए। मलाई आप्पाको अनुहार हेर्न पनि डर लाग्थ्यो। सोच्थेँ डम्फु बजाउँदा बाहेक मेरो आप्पा अरू बेला किन डरलाग्दो देखिएको होला? ओ काली, क्यान नउठेको? अब खैरियत छैन। अब पनि सुतिरहने हो भने आप्पाको देब्रे हात मेरो गालामा पक्का बज्रिनेछ। दोलाई फालेर म जुरुक्कै उठेँ। हत्तपत्त ढोका उघारेँ। आप्पा र ढोकाको चेपबाट फुत्किएर बाहिरिएँ। डरले मुटुको गति बढेको थियो। जति बेपत्ताले मुटुको गति चलेको थियो, त्यति नै बेपत्तासँग म भर्याङबाट ओर्लिँदै थिएँ। भर्याङबाट ओर्लने बित्तिकै मूल ढोका भेटिन्थ्यो।
काठका चाक्ला फलेकहरूको त्यो भर्याङ उक्रिन ओर्लन म राम्रैसँग अभ्यस्त थिएँ। मलाई राम्रैसँग याद छ 2 खुड्किला मात्रै बाँकी थियो भुइँ तरा छुन, तर कसो कसो मेरा खुट्टा बटारिए। भर्याङमा तालमेल नमिल्दा म जोडले हुत्तिएँ। मेरो टाउको सिधै मूल ढोकामा पुगेर बज्रियो। एकछिन त म सनन्न भएँ। ढोकामै घोप्टो परेर आँखा चिम्लिएँ। मैले आफ्नो टाउको छामेँ। चिसो थियो। त्यतिखेर मैले अनुभव गरेँ एक जोर हातको स्पर्श। त्यो तातो थियो, न्यानो थियो। अरे भाबी, सबिना लट गयल बा। त्यो तातो हातवाला अत्तालिएर चिच्यायो। मैले आँखा उघारेँ। दारी जुङ्गा खौर्याएर चिल्लो बनाएको अनुहार ठिक मेरो सामुन्ने थियो। म भन्दा बढी अत्तालिएर चिच्याउने अरू कोही नभएर गङ्गाराम थियो। गङ्गारामले त्यस दिन बिहान आफ्नो कोठाको झ्यालमा सानो ऐना राखेर बडो मेहनतले दारी जुङ्गा फालेको हुनुपर्छ। कस्तो उरन्ठेउलो देखिएको। दारी जुङ्गा खौरिएको उसको चिल्लो अनुहार देखेर मलाई विपत्ता हाँसो उठ्नुपर्ने हो, तर टाउको ठोक्किएको झोकमा पो पर्यो गङ्गाराम। छोड मदिसे। मैले गङ्गारामको हात झट्कारेँ। मैले यसो भन्दा गङ्गारामको अनुहारको गाढा रङ अझ गाढा पो भयो कि मैले ख्याल गरिनँ, तर अनुमान हो। आच्या, के भयो मेरो कालीलाई? आमा अत्तालिँदै आइपुग्नुभयो। आमाले आफ्ना खरा हातहरूले निकै रहरलाग्दो गरी मेरो टाउको छाम्नुभयो। भन्नुभयो, धन्य, टुटुल्का मात्रै उठेको रहेछ। आमाले केही शान्तको सास फेर्नुभयो। म गङ्गारामकै आड लिएर उठेँ। उठ्ने बित्तिकै उसको हात झट्कारेर ढुनमुनिँदै इनारतिर हान्निएँ। आकाशमा टाँगिएको तीखो घाम हाम्रो डडाल्नो ताकेर ओर्लिएको थियो। समुद्र सतहबाट नजिक हेटौडामा अचाक्ली गर्मी थियो। घामको चर्को कोर्राले मान्छेहरू आलस तालस थिए। कोही ससाना किम्बुको रुखमुनि शीतल थापेर पल्टिरहेका थिए, कोही तासका पत्ताहरू पल्टाइरहेका, कोही एक आपसमा गफिरहेका। गर्मीको कारण स्कुलमा लामो बिदा छाडिएको थियो। स्कुलको टन्टा साफ थियो। त्यो त यस वर्ष मेरो जिल्ला स्तरीय परीक्षा हुने वर्ष थियो। वार्षिक परीक्षा माघ महिनामा हुन्थ्यो। पहिलो त्रैमासिक परीक्षा सकिएकोले तत्काल चाप कम थियो। अन्य परीक्षाको व्यवस्था गर्दै म, दिपेन्द्र, सन्तोष र रुकु साइकल लिएर औद्योगिक क्षेत्रभित्र छिर्यौँ। हामीलाई साइकल चलाउन सिक्नु थियो। औद्योगिक क्षेत्रभित्र ठुलो क्षेत्रफलमा खुला चौर थियो। चौरमा अग्ला रुखहरू थिए। साइकल चलाउन सिक्ने क्रममा लडिहालियो भने पनि खासै ठुलो चोट नलाग्ने ठानेर हामी त्यहाँ छिरेका थियौँ। यो सल्लाह हामीले अघिल्लो साँझ नै गरेका थियौँ। दिपेन्द्रले साइकल डोर्याएको थियो। साइकल चाहिँ गङ्गारामको थियो। गङ्गाराम अर्थात् गङ्गाराम चौधरी 21 वर्षको लक्का जवान थियो। हेटौडा औद्योगिक क्षेत्रभित्रको कपडा फ्याक्ट्रीमा काम गर्थ्यो। हाम्रो घरमा डेरा लिएको वर्ष दिन लागिसकेको थियो। ऊ एक्लै थियो। उसले भुइँ तलाको एउटा कोठा लिएको थियो। स्टोभमा खाना बनाउँथ्यो। उसले अन्त कतै खाना खाएको मैले थाहा पाइनँ। शरीरको रङ मेरो भन्दा गाढा थियो, निख्खर कालो। एका घरमै भएकोले उसको र मेरो जम्का भेट भइरहन्थ्यो नै। मलाई उसको रङसँग समस्या थियो वा ऊ देहातको भएर हो, किन उसँग मित्रता गर्न पटक्कै मन भएन। मलाई त त्यो बेलासम्म ऊ नेपाली नै होइन भन्ने लाग्थ्यो। गङ्गाराम प्राय आफ्नो अनुहारमा झुस्स पारेर दारी जुङ्गा राख्थ्यो। झुस्स परेको दारी जुङ्गा देख्दै असाध्यै झ्याउ लाग्थ्यो ऊ आफ्नो ओठमा गुलाब फुलाउँथ्यो। म नीलकमल फुलाउँथेँ। ऊ मलाई काली भन्थ्यो। म उसलाई मदिसे धोती भनिदिन्थेँ। देहातीहरू भैँसी चढ्छन् भन्ने सुनेकी थिएँ। भैँसी चढ्ने जात भनेर म उसलाई उल्ली बिल्ली लाउँथेँ।
यसो भनौँ न, हाम्रो केमिस्ट्री कहिल्यै मिलेन। गङ्गारामसँग पुरानो साइकल थियो। त्यसैमा चढेर ऊ काममा जान्थ्यो र राति अबेर फर्कन्थ्यो। सायद ऊ ओभरटाइम काम गर्थ्यो। केही काम परेकोले फ्याक्ट्रीबाट छुट्टी लिएर गङ्गाराम आफ्नो घर गएको थियो। यही मौकामा मैले त्यो साइकल मटानबाट सुटुक्क झिकेकी थिएँ। आप्पाले थाहा पाए छाला काटिने डर थियो नै। अझ दिपेन्द्रलाई बाहेक हामी कसैलाई पनि साइकल चलाउन आउँदैनथ्यो। दिपेन्द्रले नै साइकल चलाउन सिकाइदिने भनेपछि हामी औद्योगिक क्षेत्र घेरिराखेको फलामको काँडेतार नाघेर उसरी नै सुटुक्क त्यो उद्यानभित्र छिरेका थियौँ। धुपी, सल्ला र अरू जातका अग्ला अग्ला रुखहरूले शीतल छरेका थिए। उसै पनि त्यही शीतल छहारीमा 2वटा रुखहरू फन्को लाउँदै साइकल सिकिमाग्ने लोभ मनमा गढेको धेरै दिन भइसकेको थियो। हामी औद्योगिक क्षेत्रभित्रको बाटोमा पुग्यौँ। कालोपत्री गरिएको थियो। चिल्लो सडकले हामीलाई लोभ्यायो। चौरीतिर नगई त्यही सरल्ल बगेको कालो सडकमा साइकल कुदाउने भयौँ। सबैभन्दा पहिले दिपेन्द्रले साइकल चढेर एक फन्को मार्यो। त्यसपछि रुकु चढी। रुकु अग्ली थिए। साइकलको सिटबाटै पाइडल भेटी। पछाडि क्यारेजमा दिपेन्द्र र मेरा हातले साथ दिँदै थिए। रुकुले साइकल बिस्तारै बिस्तारै कुदाउन थाली। केही बेरमै उसले साइकल नियन्त्रणमा लिएको अनुभव गरेपछि हामीले साइकल छोडिदियौँ। रुकुले सन्तुलन मिलाउन सकिन। अलि पर नपुग्दै साइकल र रुकु थचारिए। आइया नि आमा! पीडासहितको चित्कारसहित रुकु पिरिक्क रोई। कालोपत्री सडकमा नमज्जाले घुँडा धसारिएछ। रुकुको हाल देखेपछि सन्तोष डरायो। उसले साइकल चलाउनै नसिक्ने भयो। डर छेरुवा सन्ते। मैले जिब्रो निकालेर लेब्राएर सन्तोषको खिल्ली उडाएँ। मेरो पालो आयो। त्यतिखेरका लागि साइकलको धनी पो थिएँ त। म भित्रको अहम अलिकति माथि उठिगयो। अहमले आत्मविश्वास बढायो। बढ्दै गज्जबले हाँक्न सक्छु भन्ने लाग्यो। तर होची थिएँ। सिटबाट पाइडल भेट्नै सकिन। खिस्रिक्कै परे म। ह्या डल्ली बोटिनी, त्यहाँबाट कहाँ भेटिन्छ त? ओर्ली, यी यो कैँचीबाट खुट्टो घुसार अनि चला। के रे भोटिनी रे, तेरो टाउको बाहुन। मैले दिपेन्द्रसँग छुच्चोमुख गरिहालेँ। सिक्ने भए खुरुक्क मैले भने जस्तो गर है डल्ली, नत्र म घर फर्कन्छु। त्यसपछि यत्रो हाइवे काटेर यो साइकल तिमीहरूले कसरी घरसम्म पुर्याउँदा रहेछौ, म हेरौँला। घुर्की धम्की देखाउँदै दिपेन्द्रले मलाई हल्का धकैले जस्तो गर्यो। दिपेन्द्रको घुर्की नमानी नहुने भयो। आफू कमजोर भएपछि हप्की दप्की खानै पर्दो रहेछ। मैले पहिले दाहिने खुट्टो कैँचीबाट घुसारेँ र दाहिने पाइडलमा राखेँ। 2-3 राउन्ड साइकलको चक्का गुडेपछि दिपेन्द्रले देब्रे खुट्टा पनि अर्को पाइडलमा राख्नु भन्यो। मैले त्यसै गरेँ। औद्योगिक क्षेत्रको त्यो बगैँचा एक फन्को मज्जैले मारियो। पछाडिबाट दिपेन्द्रले साइकल समातिन्जेल म सन्तुलनमै थिएँ। मैले त छोडिदिएँ है। दोस्रो फन्को मार्दा मार्दै दिपेन्द्रले साइकल छोडिदिएछ। एकै पटक पछाडिबाट चिच्याएको मात्रै सुने। कालो पत्रेमा गुड्दै म ओह्रालोमा पुगेछु। असन्तुलित मन थियो कि साइकल। म फिल्लिलिल्ली भएँ। फिल्लिली गर्दै साइकल सडकको कुना कुना पुग्यो। त्यसपछि ढलमल ढलमल हुँदै साइकल कपडा फ्याक्ट्रीबाट निस्कने फोहोर पानीको ढलमा गर्ल्याम्म भयो। म चाहिँ त्यहाँबाट उछिट्टिएर ढल छेउको घाँसे मैदानमा पछारिएँ। एकछिन त तिरमिरी झ्याइ नै देखियो। रुकु, सन्तोष र दिपेन्द्र दौडिँदै आए। तिनीहरूले मलाई बिस्तारै उठाए। मेरो देब्रे घुँडामा गहिरो चोट लागेछ। रुकुको भन्दा गहिरो। दाहिने कुइना घसारिएछ। बेस्सरी दुखिरहेको थियो। बेस्सरी रुन आएको थियो। तर साइकलको चिन्ताले खर्लप्पै बनायो। म रुन सकिनँ। खुट्टा खुच्याउँदै म ढलमा ढलिरहेको साइकल उठाउन गएँ।
दिपेन्द्रहरू पनि म सँगसँगै आए। साइकल देखेपछि पो चिच्याएर रुन मन भयो। साइकलको ह्यान्डलिङ बाङ्गिएको थियो, अगाडिको पाङ्ग्रा पुरै पसाङ्गिएको थियो। 2 हप्तापछि रात झमक्क हुँदै थियो होला। बेलुकाको खाना खाएर म ओछ्यानमा पल्टिरहेकी थिएँ। एकाएक गङ्गाराम बस्ने कोठाको ढोकाको ताल्चा खुलेको सङ्केत आयो। म झसङ्गै भइहालेँ। केही बेरमै घरक्क गरेर ढोका खुलेको आवाज आइहाल्यो। ओहो, यो आवाजले मेरो मुटु जोड जोडले हल्लाइदियो। आजसम्म त आप्पा आमालाई साइकलबारे केही थाहा थिएन। हामीले साइकल जहाँबाट झिकेका थियौँ त्यहीँ लगेर गङ्गारामले जसरी राखी गएको थियो उस्तै पाराले राखिदिएका थियौँ। हाम्रो बिगार कसैलाई थाहा थिएन। अब त गङ्गाराम आइपुग्यो। भोलि त उसले त्यही साइकल चढेर काममा जानु छ। पहिले मटानको साइकल झिक्न जानेछ। साइकलको खबर हालत देखेपछि बेसरी रिसाउनेछ। साइकलको बिगोको लागि आप्पासँग बेस्कन बाज्नेछ। यो सब तपाईँको छोरीको गलत हो, फटाई गरिहाल्छ त्यो काली, गङ्गारामले यस्तै भन्नेछ। त्यसपछि आप्पाका झापड मेरा दुब्बै गालामा पर्नेछन्। उफ, मलाई चपट्ट रिङ्गटा लाग्न थालिसक्यो। के गर्ने, कसो गर्ने? निरुत्तर छटपट्टिले बेचैन हुन थाले म। अनेक उछालहरूले मलाई जताततै उछिट पछिट पार्न थाले। कतैको भुमरी बीच छु होला म, निश्वास जस्तै निस्सासिदो छु। कतैको बेगवान आँधीले मेरो शरीरका सबै कपडा ताछी लगे होलान्। बीच सडकमा सर्वाङ्ग नाङ्गी भएँ होला म। सम्पूर्ण लाजले कुत्रुक्क भएकी छु म। कसैको बाढीले बगाउँदै होला मलाई। डुब्दै तैरिँदै डुब्दै होला म। केही उपाय छैन। तै बरु गङ्गारामलाई नै डेराबाट निकाल्न पाए। मनले उपाय सुझायो। यो नै उत्तम उपाय लाग्यो। तर कुन बहानामा निकाल्ने? तुरुन्तै शैतानी विचार आयो। मैले चिठी तयार पारेँ। गङ्गारामले मलाई प्रेमको प्रस्ताव राखेको झुटो बयानको चिठी। अब आप्पाको हातमा त्यो चिठी पार्न पाए भइहाल्यो। आप्पाको रिस न हो। अब तुरुन्तै गङ्गारामका सबै सामानहरू सडकमा हुर्याइनेछन्। यति भएपछि साइकलको कुरै आउँदैन। कुरै आइहाले पनि आप्पाले पत्याउनु हुने होइन। म जोगिहाल्छु। म मने दङ्ग परेँ आफ्नो चलाख दिमाग सम्झेर। त्यो रात गङ्गाराम मटानतिर गएको मैले सुइँको पनि पाइनँ। भोलि त ऊ बिहानै काममा जानेछ। ओहो, भोलि कहिल्यै नभइदिए हुन्थ्यो। अबेरसम्म निन्द्रा परेन मलाई। भोलिपल्ट बिहान पनि मटानबाट कुनै आवाज आएन। सायद 7 बजे नै गङ्गाराम काममा गयो। चालचुल केही थिएन। म ओर्लिएँ, मटानमा हेरेँ। मटानको साइकल उस्तै अवस्थामा थियो जस्तो अवस्थामा दिपेन्द्र र मैले राखेका थियौँ। के त्यसो भए गङ्गारामले साइकल नै हेरेन? के ऊ आज हिँडेरै गयो वा उजुरी गर्न प्रहरी चौकी गयो? म भित्रको त्रास वात्तै बढेर गयो। त्रासका बीचमै मैले अघिल्लो रात लेखेको चिठी आप्पाको सिरानी मुनि घुसारेँ। म स्कुल गएँ। स्कुलबाट म बाटोभरि अलमल गर्दै अबेर मात्र घर फर्किएँ। तर गङ्गाराम फर्किएन। साँझ पर्यो। राति अबेरसम्म पनि फर्किएन। आप्पा पनि आइपुग्नु भएन। दुवै किन आइपुगेनन्? मेरो दिमागले एक किसिमको झन्झनाहट खेप्यो। यही बीच म मटानमा पुगेँ। मटानमा पुग्दा म झसङ्ग भएँ। ला, साइकल थिएन। अब परेन फसाद? साइकल कसले लग्यो त? गङ्गारामले? आप्पाले? म सिधै भान्सामा गएँ। भान्सामा माछा र सर्स्युमा लगाएको झोल भकभक उम्लिँदै थियो। माछाको झोलबाट निस्किएको तातो बाफ मेरो नाकमा ठोक्कियो। स्वस्फूर्त मेरो जिब्रो फटकारियो। मलाई देखेर आमाले मेरो लागि स्टिलको थालमा भात पस्किनु भयो। कचौरामा माछा र झोल। वाउ, मेरो फेभरेट माछा।
आज कताबाट हाम्रो भान्सामा पाक्यो? मैले सहस्र सोधिहालेँ। चौधरीले ल्याएछ गाउँबाट। आमाले मेरा लागि असहज उत्तर दिनुभयो। आप्पाबारे सोध्न मन थियो तर सोधिन। फेरि आफ्नै भेद खुल्ला भन्ने डरले पहिले किलकिलले समात्यो। अब खाना नरुच्ने भयो। मेरो मन अधकल्चो भयो। समय अधकल्चो भयो। खाना पनि अधकल्चे छाडेर म उठेँ। गरौँ गरी भर्याङ उक्लिएँ। ओछ्यानमा पल्टिएँ। कोठाको भित्तामा आप्पाले पहाडबाट हेटौँडा बसाई सर्दा ल्याउनु भएको डम्फु झुन्ड्याइएको थियो। 20 वाटको बत्तीको मधुरो उज्यालो कोठामा खसेको थियो। त्यही उज्यालोमा मैले देखेँ डम्फुको शिरमा भएको डाँफे फुरुक्क फुरुक्क नाच्दै थियो। आकाशमा नरम कपासका टुक्राहरू यत्र त्यत्र छरिएका थिए। सप्तकोशीको किनार हुँदै एउटा श्वेत घोडा बेतोडले आयो र टक्क रोकियो। त्यो श्वेत घोडाबाट मेरो आप्पा ओर्लिनुभयो। गङ्गाराम सप्तकोशीमा जाल हान्दै रहेछ। आप्पाले गङ्गारामसँग केही खुसरफुसर गर्नुभयो। गङ्गारामले सकारात्मक रूपमा आफ्नो टाउको हल्लायो। आप्पाले गङ्गारामको डेलीबाट केही माछाहरू लिनुभयो। त्यसपछि गङ्गारामसँगै भित्री मधेसको घना जङ्गलतिर छिर्नुभयो। गङ्गारामले कोइरालाको रुख ढाल्यो। आप्पाले आफ्नो ढाकरबाट घोरलको छाला झिक्नुभयो। चौधरीको काष्ठकला बेजोडको रहेछ। उसले कोइरालाको काठलाई सिनित्त पारेर बाटुलो आकारमा दोबार्यो। त्यसपछि आप्पा र गङ्गाराम मिलेर घोरलको छाला कोइरालाको काठमा मोहरे। त्यसरी मोहरेको छाला नफुस्कियोस् भनेर त्यसमा 32 वटा बाँसका किला ठोके। यसो गरिरहँदा ती दुई छिनछिनमा गफिन्थे अनि छिनछिनमा हाँस्थे। फेरि एकअर्कालाई हलुका हलुका धाप पनि मार्थे। चिटिक्कको डम्फु तयार भएपछि आप्पाको आँखाको चमक बढेर गयो। चौधरी, तिम्रो यो देहातमा म नआएको भए त मेरो पुर्खौँदेखिको यो डम्फुले सग्लो रूप धारण नगर्ने रहेछौ है। भावुक भएर आप्पाले गङ्गारामलाई अँगालो मार्नुभयो। आप्पाले बिस्तारै डम्फुबाट ताकधुङको ताल निकाल्न थाल्नुभयो। त्यही तालसँगै एउटा रङ्गीन चरा उड्दै आएर डम्फुमाथि टक्क अडियो र फुर्र गर्दै नाच्न थाल्यो। गङ्गारामका गोडाहरू अनायासै ताकधुङको तालमा हल्लिन थाले। डम्फुको ताल यति बेजोडको थियो, जङ्गलका अरू चराचुरुङ्गीहरू पनि नाच्न थाले। जनावरहरू नाच्न थाले। फुलहरू फक्रिए। रुख बिरुवाका हाँगा बिङ्गाहरू हल्लिन थाले। पात पतिङ्करहरू उड्न थाले। एकदमै मनोरम वातावरण सिर्जना भयो। मैले आफूलाई रोक्नै सकिनँ। म पनि डम्फुको तालमा नाच्न थालेँ। नाचमा यति मग्न भएछु, नाच्दा नाच्दै चुरेको थुम्कोमा ठोक्किएँ। महाभारत पुगेँ। थुम्कोमा झन्डै असन्तुलित भएर तल कतै खस्न लागेकी के थिएँ। कसैले मेरो हात च्याप्प समात्यो। देखेँ अरू कोही नभएर उही गङ्गाराम पो रहेछ। म झसङ्ग भएर बिउझिएँ। मैले भित्तामा हेरेँ। त्यहाँको डम्फु स्थिर थियो। डम्फुमाथिको डाँफे स्थिर थियो। अस्थिर त मेरो मन थियो। अस्थिर मन बोकेर म उठेँ। नित्यकर्म पश्चात भान्सामा पसेँ। हिजो राति चौधरी आएन र आमा? मैले सोधेँ। राति अबेर मात्र आएको थियो। उसको माई बिमार थियो रे, मार्यो रे। काजक्रिया साकेर हिजो आएको रहेछ। गाउँमा आबो खेतीपाती हेर्ने मान्छे छैन, आफै गार्ने भन्थ्यो। काम पनि छाड्यो रे। आफ्नो पोकापोकी लिएर आज बिहानै गयो ता चौधरी। मेरो हृदयको चाप एकैपटक वात्तै बढ्यो, फेरि एकैपटक घट्यो। मलाई लाग्यो साइकलको झन्झट साफ भयो। गङ्गारामले कहिले कोठा छोडेर जाला भएको थियो, गयो। अब असाध्यै खुसी भएँ। फेरि तत्कालै दुखी पनि भएँ। जहिले त म दिसे काले भनेर हेप्थेँ। कहिले सम्मानित नजर पुगेन ऊ माथि मेरो। त्यसमाथि अघि भर्खरैको सपनाको धङधङी थियो। म दौडदै गङ्गारामको कोठामा पुगेँ। कोठाको ढोका खुल्लै थियो। कोठाभित्र पसेँ। गङ्गाराम सुत्ने गरेको खाटबाट ओढ्ने ओछ्याउने झिकिएका थिए।
खाटमाथि 2वटा लामा लामा उखुका लात्राहरू राखिएको रहेछ। म फरक्क फर्किएँ, मटानमा पुगेँ। हिजो गायब भएको त्यही साइकल फेरि सदाकै ठाउँमा थियो। म साइकलको नजिकै गइहालेँ। साइकललाई निहाली निहाली हेरेँ। साइकलका ह्यान्डल र पाङ्ग्राहरू सबै सधैँ थिए, एकदमै सधैँ। मेरा आँखा साइकलको क्यारेजमा पुगेर चनाखा भए। पट्याएर राखेको कागजको चिरकटो रहेछ। हतार हतार मैले त्यो चिरकटो खोलेँ। लेखिएको थियो, काली, साइकल बनाएर छोडिदिएको छु। तँलाई मेरो तर्फबाट उपहार भयो। अबदेखि नबिगार्नु। अलिक जान्नेसँग साइकल चलाउन सिकाउन भन्नु। म अब देहात बसेँ। उता गाडा प्रशस्तै पाइन्छ। केही नपाए भैँसी थुप्रै हुन्छन्, त्यसैमा चढौँला। उही तेरो मदिसे। म हिरिक्कै भएँ। आँखाबाट बग्दै चिउँटोबाट तरर झर्यो आँसु। उही कागजका अक्षरहरूलाई भिजाउँदै।